दर्शकबिन एबिसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो समय देशका प्रमुख राजनीतिक दलदेखि ससाना सबै राजनीतिक दलहरू स्थानीय तहको चुनाव केन्द्रित गतिविधिमा व्यस्त छन्। आज पनि हामी गोदावरी स्थित नेकपा माओवादी केन्द्रको बागमती प्रदेश स्तरीय राजनीतिक तथा वैचारिक प्रशिक्षण जो चलिरहेको छ यस स्थानमा छौँ। खास गरी माओवादी केन्द्रले पनि स्थानीय तहको चुनाव केन्द्रित गतिविधिहरू अगाडि बढाउने बताउँदै आएको छ। पछिल्लो समय माओवादीको पदाधिकारी चयन एमसीसी लगायतका विषयमा छलफल गर्ने बताए पनि पछिल्लो केन्द्रीय समितिले स्थानीय तहको चुनावमा छलफल केन्द्रित गर्ने र आगामी जेठ 20 गते पुनः केन्द्रीय समितिको बैठक बस्ने चुनावपछि मात्रै भन्ने खालको निर्णय गरिसकेको छ। यो अवस्थामा गठबन्धन र चुनाव जुन छ यसको तालमेल र यो कसरी अगाडि बढ्छ भन्ने विषयमा माओवादी केन्द्रको छलफल पनि केन्द्रित रहेको देखिन्छ। स्थानीय तहको निर्वाचनमा हाम्रो संसद पुनर्स्थापनाको हाम्रो मुद्दादेखि नै हामी चाहिँ गठबन्धनमा छौँ र यो गठबन्धनलाई नै हामीले जोगाएर लानुपर्ने अवस्था पनि छ। र गठबन्धनको बेसिक एउटा हामी किन गठबन्धन भन्ने कुरा चाहिँ धेरैले काङ्ग्रेससँग मिल्यो हैन, अब यसरी मिल्यो कम्युनिस्टहरू काङ्ग्रेससँग मिलेर पनि राजनीतिक दर्शनका कुरा हुन्छ भन्ने कुरा चाहिँ जनस्तरसम्म जुन एउटा प्रश्न उठिराखेको छ यस विषयमा म नेकपा माओवादी केन्द्रको तर्फबाट के स्पष्ट गर्न चाहन्छु भने कि नेपालमा हामीले 6 सालदेखि जुन आन्दोलन सङ्घर्ष गरेर जुन एउटा लोकतन्त्र यो नयाँ संविधानसम्मको चरणमा हामी यात्रामा आयौँ। यसले राष्ट्रमा थुप्रै नागरिकहरूले आहुति दिए, उत्सर्ग दिए, तर के हो भन्दाखेरि त्यसको उपलब्धिको हामी निरन्तर रक्षा गर्न सकेनौँ। किन भन्दाखेरि 17-15 सालमा चुनाव गऱ्यौँ, काङ्ग्रेसले चुनाव गर्यो, काङ्ग्रेसको बहुमत आयो, 17 सालमा चाहिँ गरिदियो हैन। राजा महेन्द्रले त्यो 17 सालको चाहिँ संसद पनि भङ्ग, सबैलाई गिरफ्तार गर्यो र त्यसपछि 30 वर्षको पञ्चायती शासनमा पनि हामी जनताको कुनै पनि किसिमको चाहिँ के छ भन्दाखेरि वर्चस्व रहेन, एकदलीय तानाशाह पञ्चायत व्यवस्था रह्यो। 47 सालमा हामीले लिएर आयौँ, तर वास्तवमा 47 सालमा पनि प्रभावकारी राजासहितको बहुदल जुन आयो त राजासहितको बहुदलले चाहिँ जनताको हितमा गरेर 52 सालमा हामीले जनयुद्ध सुरु गऱ्यौँ र 12 बुँदेबाट चाहिँ आएर चाहिँ हामीहरूको एउटा नयाँ किसिमको 12 बुँदेले एउटा चाहिँ देशमा नयाँ एउटा चाहिँ राजनीतिक जनताको तहमा हुने राजनीतिक एउटा चाहिँ सिनारियो अथवा एउटा परिदृश्य दियो र त्यही 12 बुँदेको आडमा हामीले नयाँ अन्तरिम संविधान बनायौँ, अन्तरिम सरकार बनायौँ, संविधान सभा चाहिँ हामीले चाहिँ के छ भने निर्वाचन गऱ्यौँ र त्यसपछि जुन एउटा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र वर्तमान संविधान सहितको लोकतान्त्रिक गणतन्त्र लिएर आयौँ। यसलाई निमोट्नको लागि यो जुन जति पनि अहिले हाम्रो संविधानले आत्मसात गरेको भेदभावमा परेका पिछडिएका र विभिन्न किसिमबाट चाहिँ राज्यद्वारा चाहिँ अपमान गरेका व्यक्तिहरूलाई जुन राज्यको माथिल्लो तहमा समावेश र समानुपातिक र त्यसै धर्मनिरपेक्षता र सङ्घीयता गणतन्त्रका जुन एउटा नेपाली जनताको एउटा 6 सालदेखिको अझ भन्ने हो भने लखन थापाको विद्रोहदेखिको जुन एउटा केन्द्रीकृत यो अभिव्यक्ति थियो यसको विरुद्धमा हाम्रो चाहिँ के छ भन्दाखेरि ओली कमरेड भनौँ अथवा नेकपा एमालेका ओलीलाई लगाएर संसद विघटन गर्ने, संविधान च्यात्ने र यसलाई जुन गर्यो त्यसले एउटा हाम्रो आवश्यकता कि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउनको लागि र चाहिँ हामीले अब थप देशलाई समृद्धिमा लानको लागि अब चाहिँ के छ भने गठबन्धनको विकल्प छैन भनेर चाहिँ हामीले संसद पुनर्स्थापना लड्यौँ, 2 चोटिको संसद हामी जित्यौँ र अहिले पनि के हो त भन्दाखेरि कि यो संविधान अन्तर्गत सरकारमा जाने तर संविधानकै विरुद्ध काम गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ आधारमा जाने र त्यसैलाई चाहिँ निमोट्न खोज्ने प्रवृत्ति जुन ओली कमरेडले जुन देखाउनु भएको छ उहाँलाई परास्त अथवा उहाँको नेकपा एमालेको आवरणमा वास्तवमा कम्युनिस्ट पार्टी नै हो त्यो, तर त्यसको आवरणमा जनविरोधी जुन काम कारबाहीहरू भइराखेको छ त्यसलाई चाहिँ यो चुनावमा सम्पूर्ण जनतालाई सेवा प्रदान गर्ने स्थानीय तहको निर्वाचन गठबन्धनले आफ्नो राजनीतिक आफ्नो विचार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्पिरिट अनुसार हामीले चाहिँ जिताउनै पर्छ। त्यो जिताउनको लागि के गर्नु भने गठबन्धन आवश्यक छ।
जस्तो यहाँको गठबन्धनमा नेपाली कङ्ग्रेस हुनुहुन्छ नि, नेपाली कङ्ग्रेसमा अहिले दुईवटा धार देखिरहेको छ। एउटा धारले चाहिँ एक्लै जानुपर्छ भनिरहेको अवस्थामा गठबन्धन कतिको अगाडि बढ्ला त? होइन, गठबन्धनको विरुद्ध कोही उभिन सक्दैन, किनभने गठबन्धनको एउटा दार्शनिक पक्ष के हो भने प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध जिहाद छेड्ने जुनसुकै प्रवृत्ति होस्, चाहे कम्युनिस्ट पार्टीभित्र होस्, चाहे चाहिँ काङ्ग्रेस पार्टीभित्र होस्, चाहे जुनसुकै पार्टी हो, त्यो चाहिँ के छ भनेदेखि यो संविधान, यो लोकतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अग्रगामी हाम्रो आर्थिक समृद्धि सहितको समाजवाद उन्मुख जो संविधानले परिकल्पना गरेको छ त्यसको पक्षधर हुन सक्दैन। त्यसकारणले यसका पक्षधरहरू एक ढङ्गले जान्छन्, जो गठबन्धनको पक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो संविधानको रक्षा र हाम्रो जति पनि उपलब्धिहरू त्यसको रक्षाको लागि हाम्रो घोषणापत्रै हुन्छ र यसलाई रक्षा गर्ने तबका यतातिर जान्छन् र यसका विरुद्ध चाहिँ जुन काम गर्नेहरू जसको नेतृत्व ओली कमरेडले गरिराख्नु भएको छ होइन, त्यो अर्को चाहिँ खेमामा जान्छ। त्यसकारणले गर्दा अझै पनि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने चरण बाँकी छ, यो संविधान कार्यान्वयन गर्न हामीलाई बाँकी छ। त्यसकारण यो संविधानको रक्षा गर्ने शक्तिलाई जनताले विजय गराउनुपर्छ। यो संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र चाहिँ समावेशी समानुपातिक यसलाई रक्षा गर्ने शक्तिहरूको बिचमा युनिटी हुनुपर्छ। सबै खालका चाहिँ जनताहरूको बिचमा युनिटी हुनुपर्छ, गठबन्धन हुनुपर्छ। त्यसकारणले यो गठबन्धन अनन्तसम्म कहिलेसम्म हामीलाई खतरा हुन्छ तबसम्म चाहिँ हामीले चाहिँ युनिटी गर्नुपर्छ र जब चाहिँ के छ भने ती प्रवृत्तिहरूलाई हामीले परास्त गर्छौँ र ती प्रवृत्तिहरूलाई परास्त गरेपछि काङ्ग्रेसको दर्शनमा, हामी कम्युनिस्टको दर्शनमा हामी प्रतिस्पर्धा गर्छौँ मित्रवत ढङ्गले। यो नेपालको आवश्यकता हो। थोरै एउटा मात्रै कुरा कानुनको गरौँ न। जस्तो पछिल्लो समय एउटा महाभियोगको यहाँले समिति पनि बनाउनु भयो संसदमा र त्यसमा चाहिँ एमाले भाग पनि लियो, विरोध गर्दै आए तापनि। अब यो केन्द्रीय समितिको बैठक पनि थियो यहाँहरूको, यो खालको विषयमा के छलफल भएको छ पार्टी? होइन, महाभियोग त अब हामी कानुन व्यवसायीहरू, म त वरिष्ठ अधिवक्ता पनि हो होइन, र हाम्रो अस्ति मात्रै हामीले 3 दिनको होइन 15, 16, 17 गते चाहिँ हामीले काठमाडौँमा वकिलहरूको राष्ट्रिय हाम्रो सम्मेलन हामीले सम्पन्न गऱ्यौँ, 15औं राष्ट्रिय सम्मेलन। र त्यसमा हामीले चाहिँ के प्रष्ट रूपमा गरेका छौँ भने महाभियोग जुन संसदले जुनसुकै प्रकृतिबाट चाहिँ महाभियोगको प्रोसेस अप्नाए पनि चोलेन्द्र शमशेरलाई चाहिँ हामीले चाहिँ प्रधान न्यायाधीशको रूपमा आउन दिँदैनौँ। हाम्रो मान्यता हो, वकिलहरूको पनि त्यो मान्यता हो भनेपछि अब राजनीतिक पार्टीहरूले सुन्नु पर्यो, राजनीतिक पार्टीहरूले सुन्नु पर्यो, सांसद महोदयहरूले सुन्नु पर्यो र सांसदहरूले त्यस्ता चोलेन्द्र जस्तो भ्रष्ट प्रधान न्यायाधीशलाई फेरि चाहिँ के छ भन्दाखेरि महाभियोग फिर्ता लिएर ल्याउँछन् भने त्यो पार्टी कोल्याप्स हुन्छ। जुन माननीयहरू हुनुहुन्छ उहाँले हामीले राम्रो कुरा गर्छन्, भ्रष्टाचारलाई अन्त्य गर्ने, न्यायपालिकाको स्वतन्त्रताको चाहिँ सम्मान गर्ने, निर्भीक न्यायपालिका होइन र चाहिँ स्वच्छ सुनवाईको हक जनतालाई दिलाउने भनेर चाहिँ जुन हामीले भनिराखेका छौँ, त्यो कुरालाई चाहिँ के छ भने यो महाभियोग जुन छ नजरअन्दाज गरेर चाहिँ चोलेन्द्र शमशेरलाई फेरि ल्याउने हरकत कसैले गर्छ भने वकिलले त मान्दैन, न्याय क्षेत्रले त मान्दैनन्। त्यस्ता राजनीतिक पार्टीबाट प्रतित्व गर्ने माननीयहरूको नि त्यो भ्रष्टाचारलाई पक्ष पोषण गरेको हुन्छ। भ्रष्टाचार, अदालतको व्याप्त भ्रष्टाचार छ नि, नेपालमा व्याप्त भ्रष्टाचारको चाहिँ पक्ष पोषक उहाँहरू हुन मलाई लाग्छ चाहनुहुन्न होला। त्यसकारणले महाभियोग पास हुन्छ, फिर्ता हुने सम्भावना छैन। किन, कसरी भ्रष्टाचारलाई बचाउन को चाहिँ अगाडि पर्छ? हामी हेरौँ न, भ्रष्टाचारी प्रधान न्यायाधीशलाई फेरि लिएर आउने कसको तागत छ होइन, ऊ निलम्बित भइसकेको छ। त्यस कारणले 2/3 बाइज्जत संसदले पास गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ। धन्यवाद। धन्यवाद। जस्तो पार्टीको प्रशिक्षण कार्यक्रम चलिरहेछ, अब यो यहाँहरूको केन्द्रीय समितिको बैठक पनि बस्यो, खासमा चाहिँ पदाधिकारी चयन लगायत एमसिसीको विषयमा छलफल भएन नि, यहाँहरू चुनाव केन्द्रित हुनुभयो है, त्यो विषयमा भन्दैन? अब यस्तो छ, हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक भर्खरै सकिएको छ, त्यसले केन्द्रीय समितिलाई सापेक्षित रूपमा पूर्णता दिएको छ, पहिलो कुरा। अब दोस्रो कुरा, केन्द्रीय समितिले पदाधिकारीहरूको चयन गर्ने कुरा र एमसिसीलाई छलफल गर्ने कुरा पनि एजेन्डामा चाहिँ टुङ्गिन्छ भन्ने धेरै मान्छेहरूको छलफलको अपेक्षा थियो। तर परिस्थिति के भयो भन्दाखेरि अहिले मसक्कै चाहिँ अब हामीलाई चुनावलाई 70 दिन वरिपरिको समय मात्र बाँकी छ। 2 महिना वरिपरि हामीले स्थानीय तहको चुनावको तयारी गर्नुपर्ने भएको हुनाले सम्पूर्ण पार्टी चाहिँ स्थानीय तहको चुनावमा केन्द्रित भएर जाने र स्थानीय तहको चुनावमा चाहिँ पार्टीलाई उत्कृष्ट स्थानमा पुर्याएर पहिलाको भन्दा राम्रो रिजल्ट ल्याएर चाहिँ यी विषयवस्तुहरूमा छलफल गर्ने भन्ने पार्टीको चाहिँ
नीति लियो, त्यसपछि केन्द्रीय समितिले त्यो नीति लियो। त्यही भएर हामी अहिले चाहिँ स्थानीय तहको निर्वाचनलाई मूल रूपमा केन्द्रित भएर जाँदैछौँ। जस्तो यो चुनावमा जस्तो अब पार्टी अध्यक्षज्यूले भन्नुभएको छ फेरि पनि यहाँहरू पहिलो पार्टी बनेर आउन सक्ने छ भनेर, त्यसको सम्भावना तयारी चाहिँ कतिको बलियो छ, के भन्नुहुन्छ यहाँको विषयमा, तयारीको विषयमा चुनाव? यस्तो हो, अब हामी पहिलो पार्टी भएर आउन सक्ने सम्भावना किन छ भने पहिलो कुरा त नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार नेकपा माओवादी केन्द्र नै हो। पार्टीहरूको साइज भने कुनै निर्वाचनमा सानो हुनसक्छ, कुनैमा ठुलो हुनसक्छ। साइजको आधारले कुन धार चाहिँ मूलधार हो भन्ने कुरा निर्धारण हुँदैन। नेपालमा अहिले चलिरहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको धार चाहिँ माओवादी आन्दोलनले स्थापित गर्यो। आज नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीय समावेशिताको राजनीतिक धारमा छ। त्यो भइसकेपछि यो धारको नेता को हो भन्दाखेरि यो धार स्थापित गर्ने नेता त माओवादी हो। त्यस कारणले चाहिँ नेपालको मूल राजनीति, अहिलेको मूल राजनीतिक ट्रेन्ड स्थापना गर्ने पार्टीको हिसाबले र नेपाललाई यो जुन नयाँ धारको विकास गर्नको निम्ति, यसको स्थायित्वको निम्ति र देशको सुशासनको निम्ति, देशको समृद्धिको निम्ति माओवादी केन्द्र नै एउटा सबैभन्दा उत्तम विकल्प हो भन्ने कुरा नेपाली जनताको बिचमा लिएर हामी जान्छौँ र हाम्रो सङ्गठनात्मक तागतलाई यो शक्तिका साथ, यो विचारका साथ हामी परिचालन गर्दा देशमा चाहिँ ठुलो राजनीतिक शक्तिको रूपमा पनि हाम्रो पार्टी रिभाइभ हुन्छ भन्ने हामीलाई विश्वास छ। यहाँको 8औं सम्मेलन अधिवेशनले पनि भन्नुहुन्छ नयाँ क्रान्तिकारी विचार, नयाँ क्रान्तिकारी पार्टी भनेर। खासमा चाहिँ यहाँहरूको पार्टी 21औं शताब्दीको समाजवादमा केन्द्रित रह्यो। अब तर यो अब महाधिवेशनको सकिँदै गर्दाखेरि बिस्तारै यो विचारको कुरा पनि सेलाउँदै गइरहेको जस्तो देखिन्छ। यो विचारलाई अलिकति बुझाइदिनुहोस् न, यो कसरी पार्टी अगाडि बढ्नुपर्छ, जनताले यसलाई कसरी बुझ्ने त्यो विषयमा? अब 21औं शताब्दीको समाजवादको विकास भन्ने हाम्रो अहिले पार्टीको महाधिवेशनको मूल लाइन हो। त्यस कारण राजनीतिक कार्यदिशा भने एउटै महाधिवेशनमा बनेर एउटै महाधिवेशनमा सकिँदैन। पहिलो कुरा यो कुरा स्पष्ट हुनुपर्छ। 21औं शताब्दीमा समाजवाद कस्तो बनाउँछौँ त हामी? हिजो सोभियत मोडलको समाजवादको एउटा अभ्यास भयो, चिनिया मोडलको समाजवादको अर्को अभ्यास भयो, क्युबामा अर्कै अभ्यास भइरहेको छ, ल्याटिन अमेरिकी मुलुकहरूमा नि अर्को अभ्यास भइरहेको छ। भनेपछि यी सबै अभ्यासहरू हामी कहाँ हुबहु मिल्दैनन्। हाम्रो उत्पादन सम्बन्ध, हाम्रो संस्कृति, हाम्रो जनसमुदायको मनोविज्ञान सबै चिजहरू हेरेर हामीले हाम्रो मौलिक मोडलको समाजवादको विकास गर्ने भन्ने कुरालाई महाधिवेशनबाट ठोस गरेका छौँ। त्यसका आधारभूत प्रस्तावना हामीले त्यसको बनाएका छौँ, एउटा स्केच बनाएका छौँ र आगामी महाधिवेशन अथवा सम्मेलन, विशेष महाधिवेशन वा सम्मेलनसम्म पुग्दाखेरि त्यसलाई हामीले एउटा फुल राम्रो चित्र समाजवादको, हाम्रो नेपाली मोडलको समाजवादको चित्र के हो भन्ने कुरा दिन्छौँ भन्ने कुरामा हामीलाई विश्वास छ। र विचारको प्रश्न भनेको सकिएको छैन, यो निरन्तर बहस भइराख्ने कुरा हो। निरन्तर छलफलबाट मात्रै यो परिष्कृत हुन्छ। यो आजको प्रशिक्षणबाट के सिक्नुपर्छ त्यो पनि अलिकति? अब आजको प्रशिक्षण चाहिँ हामी मूलतः एमसिसीका कारणले देशमा उत्पन्न भएका तरङ्गहरू, नेपाली जनताहरूको मानसिकता एमसिसीमा विभिन्न ढङ्गले विभाजित छ। एमसिसीको बारेमा हाम्रो पार्टीको आधिकारिक दृष्टिकोण के हो, हामीले किन यो व्याख्यात्मक घोषणासहित चाहिँ यसलाई अनुमोदन गर्ने ठाउँमा पुग्यौँ र अब स्थानीय निर्वाचनमा हामी के कार्यभार लिएर जाने हो, हाम्रा स्थानीय निर्वाचन लक्षित कार्यक्रमहरू के हुन्छन् र अब हामी चाहिँ महाधिवेशनले लिएको नीतिअनुसार हामी स्थानीय तहमा किन आउन जरुरी छ भने समाजवाद त स्थानीय तहबाटै लागू गर्दै आउने कुरा हो। स्थानीय तहले पनि समाजवादका कार्यक्रमहरू दिनुपर्ने हुन्छ र समाजवाद स्थापना गर्नको निम्ति जरैदेखि माओवादी बलियो हुनु पर्यो भन्ने कुराको बागमती प्रदेश स्तरीय कार्यकर्ताहरूमा एउटा भाव सम्प्रेषण गर्नको निम्ति यो प्रशिक्षण कार्यक्रम आयोजना गरिएको हो। हुन्छ सर, धन्यवाद। धन्यवाद यहाँलाई। यहाँलाई सर्वप्रथम स्वागत छ। धन्यवाद छ। यो माओवादी केन्द्रको पछिल्लो समय चुनाव केन्द्रित गतिविधिहरू देखिन्छ, त्यो कतिको प्रभावकारी भइरहेछ, यसरी सुरु गरौँ। अब नेपालको पछिल्लो दशकमा धेरै लामो सङ्घर्षबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्ने चाहिँ ऐतिहासिक दायित्वमा हामीहरू आइपुगेका छौँ। संविधान सभाबाट संविधान जारी भइसकिसकेपछि हामीले राजनीतिक संरचनाहरू हामीले तयार गऱ्यौँ। तत्सम्बन्धीमा चाहिँ नि 74 सालमा स्थानीय तहको निर्वाचन सम्पन्न भयो। त्यसले स्थानीय तह भनेको के हो भन्ने कुराको प्रत्याभूति जनतालाई सामान्य अर्थमा होइन, आधारभूत रूपमा चाहिँ के हो त भन्दाखेरि यो आवश्यक रहेछ भन्ने कुराको एउटा ओरिएन्टेसन भएको छ। र 5 वर्षको अवधिमा जे जति कामहरू अहिले भएको छ, वास्तवमा नेपालको अहिलेको भूराजनीतिक स्थिति होइन, अवस्थिति र खास गरिकन चाहिँ नि लामो सङ्घर्षका बिचबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यो नयाँ प्रकारको चाहिँ यो 3 तहको सरकारको परिकल्पना संविधानले गर्यो।
त्यसलाई कार्यान्वयन गर्नेतिर गयौँ हामी। 5 वर्ष अब करिब अब प्रदेश र सङ्घको त केही समय बाँकी छ, तर स्थानीय तहको त अब सकियो करिब भनेपछि अब यसले के कुरा देखाएको छ, दर्शाएको छ भने सिंहदरबारको अधिकार गाउँघरमा भनेर भनिएको थियो नि, त्यो भन्ने हामी माओवादी नै हो। त्यसैले अब जनताले के ठाने भने आधारभूत रूपमा सानातिना विकास निर्माणका कामहरू होइन, प्रशासकीय कामहरू होइन, भौतिक पूर्वाधारसँग सम्बन्धित कामहरू, सुशासनका कामहरू, शिक्षाका कामहरू, स्वास्थ्यका कामहरू होइन, लगायतका जनताका आधारभूत होइन न्यूनतम नगरी नहुने काम चाहिँ के हो भने स्थानीय सरकारले गर्ने रहेछ, स्थानीय सरकार आवश्यक रहेछ भन्ने कुराको गहिरो गरी अनुभूति भएको छ तल्लो तहमा, स्थानीय तहमा। र अब जहाँसम्म तपाईँले सोध्नु भएको छ कि अब निर्वाचनको यो अलिकता माओवादी पनि अलि तयारीमा जाँदैछ, यस सन्दर्भमा के छ भनेर भनिराख्नु भएको छ। तर अब हामीले के भनेका छौँ, भर्खरै 8औं राष्ट्रिय महाधिवेशन हामीले सम्पन्न गऱ्यौँ। त्यसले विचार, राजनीति, राजनीतिक कार्यदिशा, सङ्गठनात्मक कार्यदिशा, कार्यशैलीसँग सम्बन्धित कुरामा हामी प्रष्ट भएर एकरूप ढङ्गबाट अब पार्टीलाई चाहिँ अब अगाडि बढाउने सन्दर्भमा हामीहरू अगाडि बढेका छौँ। र अब करिब 1.5 वर्षपछि हामी फेरि विशेष महाधिवेशन पनि गर्ने भनेर हामीले निर्णय गरेका छौँ। भन्दा अब के हो भन्दाखेरि अब तत्कालका लागि हामीहरूले भर्खरै फेरि केन्द्रीय महाधिवेशनको 8औं महाधिवेशनपछि पहिलो बैठकले अध्यक्ष कमरेडलाई निर्वाचित गरेर हामी चाहिँ नै शपथ ग्रहणको कार्यक्रम सम्पन्न भयो। दोस्रो पूर्ण बैठकले चाहिँ के हो त भन्दाखेरि अब सङ्गठनात्मक रूपमा देखा परेका र परिपूर्ति गर्नुपर्ने कुरा विधानमा आधारित भएर गर्नुपर्ने काम सम्पन्न गरेर हामी अगाडि बढ्यौँ। र अर्को कुरा के हो त भन्दाखेरि अब स्थानीय तहको निर्वाचन घोषणा भइसक्यो वैशाखको 30 गते। अब सम्पूर्ण शक्ति स्थानीय तहको निर्वाचनमा होमिने, सबै जाने र जनतालाई हिजोका दिनमा हामीले भनेका प्रतिबद्धताहरू धेरै पुरा हुन सकेका छैनन्। ती प्रतिबद्धताहरू पुरा गर्न नसक्नुको पछाडिको कारणहरू के हो भन्ने सन्दर्भमा हामीहरू त्यो विषयलाई पनि लिएर जान्छौँ। र खास गरिकन चाहिँ नै अहिले 21औं शताब्दीमा होइन नेपाली समाजवादी बाटो भनेर हामीले एउटा कार्यदिशा तय गरेका छौँ नि। अब नेपालमा समाजवादको यात्रातिर जाने नै हो भने स्थानीय तहको सरकार चाहिँ स्ट्रङ हुनुपर्दछ भन्ने कुरा नै हो। त्यसो भएको हुनाले स्थानीय तहमा जे जस्ता अवस्थाहरू र साइजहरू हिजो 74 मा हामीले प्राप्त गऱ्यौँ, अब लाग्छ सङ्घीयताको कार्यान्वयन गर्ने सन्दर्भमा माओवादी जतिको होइन, जसको प्रवर्तकै माओवादी हो होइन, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी होइन, विभिन्न प्रकारका उत्पीडित जाति, क्षेत्र, लिङ्ग, लैङ्गिक रूपले पनि उत्पीडनमा परेका, वर्गीय रूपले उत्पीडनमा परेका सबैको चाहिँ समुचित राज्यको मूल प्रवाहमा होइन, मूल नीति निर्माण गर्ने तहमा होइन, जनताका छोराछोरीहरूलाई पुर्याउने भनेर चाहिँ जुन एजेन्डा हामीले बोकेर हिँड्यौँ हिजो युद्धकालदेखिको पछिल्लो दशकसम्म, अब यो कुरालाई हामी कार्यान्वयनको फेजमा जाँदाखेरि चाहिँ स्थानीय तहलाई स्ट्रङ बनाउनुपर्छ। स्थानीय तह यस्तो हो कि समाजवादमा जाने पहिलो चाहिँ होइन त्यो आधार स्तम्भको रूपमा चाहिँ स्थानीय तह हुन्छ। र मलाई लाग्छ हामीले भर्खरै अब यो निर्वाचन केन्द्रित कार्यक्रमहरू पनि बनाएका छौँ। देशव्यापी रूपमा हामी अब 753 स्थानीय तहमा जान्छौँ, नेता कार्यकर्ताहरू सबै हामी जान्छौँ। र यो बागमती प्रदेशको आजको यो बागमती प्रदेश परिषदको यो बैठक हो र यो प्रशिक्षण कार्यक्रम पनि हो, दुइटै हो। त्यसो भएको हुनाले अब कतिपय भ्रम र अस्पष्टताहरू छन् भने त्यो भ्रम र अस्पष्टताहरूलाई स्पष्ट पार्ने उद्देश्यमा आधारित भएर हामी आज यो कार्यक्रममा सहभागी भइराखेका छौँ र स्पष्ट पार्ने काम हुन्छ। जस्तो 1-2वटा कुरा गाउँ गाउँमा सिंहदरबार भनियो, अब अधिकार पनि संविधान पनि त्यही सङ्घीयता अनुसार आयो, तर भ्रष्टाचार पनि उत्तिकै बढ्यो नि स्थानीय तह भन्ने गुनासो र गाउँ गाउँको सिंहदरबार भन्ने प्रत्याभूति जनताले गर्न पाएन भन्ने गुनासो, यसलाई कसरी समीक्षा गर्ने? अब यस सन्दर्भमा के छ भने अपवादका ठाउँहरूमा काहीँ भएका कुराहरू तथ्य तथ्याङ्क सहितका होइन, यसको पनि सम्बन्धित निकाय छ। भ्रष्टाचार भयो भने भ्रष्टाचार निवारण गर्नका लागि होइन उजुरी गर्ने ठाउँ छ, हो कि होइन, त्यसको लेखाजोखा गर्ने ठाउँ छ, त्यसको सुनवाई हुने ठाउँ छ, कारवाही गर्ने ठाउँ छ। त्यसो भएको हुनाले त्यहाँसम्म पनि पुगेको छ होइन। तर अब कुरा के हो भन्नुहुन्छ भने राम्रो भित्र नराम्रो पनि केही आउँदो रहेछ भन्ने कुरा त रहेछ नि त। त्यसो भएको हुनाले भ्रष्टाचारसँग सम्बन्धित कुरा होइन,
अब विभिन्न ढङ्गबाट चाहिँ भए गरेका कामहरूको पनि सकारात्मक कामको पनि चर्चा छ, नकारात्मक कामको पनि चर्चा छ। तर मूलभूत रूपमा के हो त भन्नुहुन्छ भने स्थानीय तहका सरकारले गरेका कामहरू मूल रूपमा चाहिँ के हो त भन्दा सही छन्, जनताप्रति उत्तरदायी प्रकृतिका छन् र त्यसभित्र केही ठाउँमा भएका भ्रष्टाचारका मुद्दाहरू त अब अख्तियारमा पनि परेको छ, सम्बन्धित निकायहरूमा परेको छ, त्यसको जाँच पडतालहरू भइराखेको छ। त्यो आफ्नो एउटा कानुनी बाटोबाट अगाडि बढ्दै गरेको पनि छ र त्यस्ता कुराहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्दछ, निर्मूल गर्नेतिर जानुपर्दछ हैन। भ्रष्टाचार शून्य सहनशीलताको अभियानलाई चाहिँ तल जनताको तहसम्म चाहिँ शिक्षित दीक्षित पार्ने र एउटा अवेरनेसको कार्यक्रम लिएर जानुपर्दछ र मुख्य गरेर कुन परियोजना या योजनाहरू चाहिँ स्थानीय सरकारले अथवा प्रदेश सरकारले या सङ्घीय सरकारले गर्छ, कुन ठाउँहरूमा भ्रष्टाचार भएका छन्, ती भ्रष्टाचार भएको कुरालाई तथ्यसहितको हैन, प्रमाणसहितको हैन जाँदाखेरि छानबिन गर्दाखेरि त भ्रष्टाचारको ठहर भइसकिसकेपछि त कानुनी दायरामा त गएकै त छन् हैन। त्यसैले यसलाई रोक्नुपर्छ, यसलाई नियन्त्रण गर्नुपर्छ, यसलाई निर्मूल गर्नेतिर लिएर जानुपर्छ। यो अहिलेको चुनौती पनि हो हैन, चुनौती पनि हो। त्यो चुनौतीलाई हामीले चाहिँ सामना गरेर अगाडि बढ्नु पर्दछ र मुख्य कुरा के हो त भन्दाखेरि जे जस्ता अवस्थामा बजेटहरू जान्छन् हैन, अनुदानको रूपमा जान्छन्, विभिन्न शीर्षकसँग सम्बन्धित चाहिँ राजस्वहरू सङ्कलन हुन्छ हैन, ती सङ्कलन भएका बजेटहरू र तिरोभार गरेर हैन विभिन्न ठाउँबाट कर राजस्व हैन भन्सार आदिबाट चाहिँ जम्मा भएका हैन यी सबै बजेटहरूलाई कुल एउटा डालोमा हालेर स्थानीय तहको पनि बजेट बन्ने त्यही हो, प्रदेशको बजेट पनि त्यही हो हैन, सङ्घको बजेट पनि त्यही अनुसार हुने कुरा हो हैन। वैदेशिक सहायता अनुदान या ऋण हैन या चाहिँ तपाईँको राजस्व कर यस्तैबाट उठेर चाहिँ एउटा बजेट बन्ने न हो। त्यसो भएको हुनाले यो बजेट बनिसकिसकेपछि त्यसलाई सही अर्थमा कार्यान्वयन गर्नेतिर चाहिँ जानुपर्दछ भन्ने कुरा नै हो। अन्तिममा एउटा कुरा गरौँ न, गठबन्धनमा केही ढुलढुल देखिन्छ, कहिले एमसिसीले कहिले अब कङ्ग्रेसमा पनि एक्लै जानुपर्छ चुनावमा भनेर। अब जस्तो यहाँहरूले चाहिँ अब फेरि पनि पहिलो पार्टी बन्ने भनिराख्नु भएको छ, अब यो कसरी अगाडि बढ्ने त यहाँहरू त्यो विषयमा भन्दैन? होइन, गठबन्धनको बारेमा त अब त्यति धेरै चाहिँ यो अब मतलब दुविधा पाल्नुपर्ने कुरा छैन। किन छैन भन्नुहुन्छ भने गठबन्धनको बैठक बसेर अब चुनावसम्म हामीहरू चाहिँ स्पष्टताका साथ काहीँ भ्रम, काहीँ आशंका, काहीँ दुविधा नपालिकन अब यो गठबन्धन अगाडि बढ्छ भन्ने कुराको यो निर्णय भइसकेको छ हैन। यो गठबन्धन किन बन्यो भन्दाखेरि त मूलभूत रूपमा त तीनटा कुरामा आधारित भएर यो गठबन्धन बनेको हो हैन। संविधान दुईचोटि चाहिँ संविधानमाथि प्रहार भयो हैन, जनताद्वारा निर्वाचित भएको प्रतिनिधिमूलक संस्था जो प्रतिनिधि सभालाई दुई पटकसम्म घाँटी निमोट्ने काम मात्र भएन कि त्यसको अवसान गर्नेतिर नै गए केपी शर्मा ओली। त्यसपछि के भयो भन्दाखेरि देशमा प्रतिगमन भयो भन्ने कुरा भयो, प्रतिगमनको विरुद्धमा चाहिँ नै त्यसलाई सच्याउनुपर्छ भनेर लागेका दलहरू सबैको बिचमा चाहिँ के हो त भन्दाखेरि एउटा गठबन्धन बन्यो र यो गठबन्धन अब केका लागि भन्दाखेरि संविधानको रक्षाका लागि, राष्ट्रियताका लागि हैन, यो लोकतन्त्रको रक्षाका लागि या सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि, यो तीनटा कुराको रक्षाका लागि चाहिँ के हो त भन्दा यो गठबन्धन हो। र अब के हो भने यसले पूर्णता त्यतिखेर पाउनेछ जतिखेर जनताको भर्डिक्ट प्राप्त नभएसम्म। किनभने जनताद्वारा निर्वाचित भएका प्रतिनिधिमूलक संस्थालाई डिरेल गर्ने हैन, डिस्ट्रोय गर्ने हैन, ड्यामेज गर्नेतिर गइसकेपछि त फेरि जनतामा फेरि भर्डिक्ट लिन जानु पर्यो नि त। अब प्रतिगमनकारीहरू को हो हैन, को हो कि न, अग्रगमन चाहनेहरू को हो, संविधानको रक्षा गर्ने को हो हैन, कुन शक्ति हो हैन, लोकतन्त्रको रक्षा गर्ने कुन शक्ति हो, राष्ट्रियताको रक्षा गर्ने कुन शक्ति हो भन्ने कुरा त त्यो कुरा लिएर त जनताको बिचमै जानु पर्यो नि त। अब हैन, जनताले मत दिएर पठाएको हैन जनप्रतिनिधि संस्थालाई नै ध्वस्त गर्ने शक्ति चाहिँ लोकतन्त्रवादी हुनसक्छ हैन, राष्ट्रवादी हुनसक्छ, गणतन्त्रवादी हुनसक्छ, हुन सक्दैन। त्यसो भएको हुनाले अब के हो त भन्दाखेरि चाहिँ हामी स्थानीय तहबाट नै प्रतिगमनकारी को हो, परिवर्तनकारी को हो भनेर यसको सही जवाफ दिने गरी जनतामा हामी भर्डिक्ट लिन जाँदैछौँ। त्यसको यो पहिलो प्रारम्भिक चरणको रूपमा चाहिँ स्थानीय तहको निर्वाचन। धन्यवाद छ। दर्शकहरूले हामी
गोदावरीमा छ। यहाँ माओवादी केन्द्रको बागमती प्रदेश स्तरीय राजनीतिक तथा वैचारिक प्रशिक्षण चलिरहेको छ। त्यसो त अहिले दलहरूसँग चुनाव केन्द्रित भइरहेको अवस्थामा यो प्रशिक्षणलाई एकदमै महत्त्वपूर्ण रूपमा हेरिएको छ र यसै क्रममा यहाँ उपस्थित हुनुभएका नेता कार्यकर्ताज्यूहरूसँग हामीले प्रतिक्रिया लिइरहेका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। त्यस्तो यहाँहरूको यो आज प्रशिक्षण छ, प्रशिक्षण बैठक पनि छ, त्यो विषयमा भनिदिनुहोस् न। अब यसको चाहिँ महत्त्व किन भन्ने विषयमा। अब हामी अहिले नेपालमा लगभग विभिन्न पार्टीहरू बीच अहिले लोकतान्त्रिक पद्धति अनुसार हामी स्थानीय निकायको निर्वाचनमा केन्द्रित रहेका छौँ र लोकतन्त्रलाई बचाइराख्नका लागि अनि 5 वर्षमा हुँदै गएको चाहिँ स्थानीय निर्वाचनलाई मुख्य केन्द्रबिन्दु बनाएर पार्टीहरूले यो बागमती प्रदेशका सबै नेता कार्यकर्ताहरूलाई चाहिँ आजको यो प्रशिक्षण हुन गइरहेको छ। यस प्रशिक्षणको मुख्य उद्देश्य भनेको चाहिँ लोकतन्त्रलाई बचाउन, स्थानीय तहको निर्वाचनलाई कसरी हामीले चाहिँ अघि बढाउने भन्ने विषयवस्तु नै रहेको छ। यही प्रशिक्षणले यो स्थानीय तहको चाहिँ निर्वाचन केन्द्रित आज प्रशिक्षण हुन गइरहेको छ। जस्तो एमसीसीको बारेमा यहाँहरूको पार्टीमा भित्र पनि विभिन्न असन्तुष्टिहरू, नारायण काजी श्रेष्ठ उहाँहरूले पनि फरक मात्रै राख्नुभयो। एमसीसीले गर्दा पार्टीमा केही समस्या देखिएको हो बुझाइमा? एमसीसीले गर्दा पार्टीमा त्यस्तो समस्या देखिएको होइन। वास्तविक कुरो के हो भने माओवादीको महाधिवेशनमा एमसीसीलाई हुबहु पास नगर्ने भन्ने चाहिँ महाधिवेशनमा पारित गरिएको थियो। तथापि एमसीसी पास गर्नै पर्ने परिस्थिति अनि पहिलो कुरो त सबभन्दा पहिलो कुरो त पहिले नै एउटा एमसीसीलाई चाहिँ सिग्नेचर गरिरहेको अवस्था, गल्ती त्यतिखेरै भइसकेको अवस्था थियो। तथापि वास्तवमा अन्तमा गएर चाहिँ व्याख्यात्मक जुन एउटा परिभाषा 12 बुँदे परिभाषित गरिकन चाहिँ एमसीसी पारित गरिएको, पार्टीभित्र केही मतभेद भए तापनि यसले चाहिँ उग्र रूप लिएको अवस्था छैन र पार्टीभित्र एकमत भएर अहिले स्थानीय निर्वाचनमा जाने भन्ने नै निर्णय भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तो पार्टीभित्र विभिन्न कुराहरू, जस्तो नयाँ क्रान्तिकारी पार्टी बनाउने यहाँहरूले भनिराख्नु भएको छ, कस्तो कस्तो कुराहरू महत्त्वपूर्ण रूपमा उठिरहेछन्, कस्तो कस्तो विषयहरूसँग एजेन्डा छ, त्यो विषयमा यहाँले आफ्नो व्यक्तिगत तर्फबाट पनि भनिदिनुहोस्। वास्तवमा भनेको माओवादी पार्टी निश्चित रूपमा यो मुलुकको माटो सुहाउँदो, यो मुलुकको चाहिँ जुन विभिन्न जातजाति भाषाभाषी रहेको मुलुकमा माओवादी पार्टी क्रान्तिकारी पार्टी नै हो भन्ने हामीलाई लाग्दछ। किनकि अन्य पार्टीभन्दा माओवादी पार्टीको एजेन्डाहरू भिन्न भएको कारणले गर्दा नै हामीले माओवादी पार्टीलाई क्रान्तिकारी भनिरहेका छौँ। अहिलेसम्म आएको 10 वर्ष जनयुद्ध पछाडि 62-63 को जनआन्दोलन पछाडि यो मुलुकमा जति पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ, जति पनि संविधानमा पुरै नभनौँ केही यो मुलुकका जनताले चाहेको जो एजेन्डाहरू पारित भएका छन् ती एजेन्डाहरू माओवादीकै एजेन्डा हुन् र ती एजेन्डाहरूलाई चाहिँ संस्थागत गर्नका लागि माओवादी पार्टीले निरन्तर रूपमा आफ्नो तर्फबाट प्रयास गरिरहेको छ। एउटा कुरा यहाँले सम्झाउनु भयो, जुन विभिन्न जातिहरूको भाषाभाषीहरूको समावेशिताको कुराहरू छ नि, त्यो विषय त बिस्तारै ओझेल पर्दै गयो नि माओवादीमा, होइन? त्यो विषय कतिको प्रभावकारी रूपमा उठ्ने गरेको छ? होइन, विषयवस्तु गम्भीर रूपमा उठेको छ। किनकि माओवादी पार्टी मात्र त्यस्तो पार्टी हो जसले समावेशी समानुपातिकलाई चाहिँ मुख्य नजर राखेर यो मुलुकमा रहेका उत्पीडित जातिहरूलाई पनि साँच्चीकै यो राजनीतिको मूलधारमा ल्याउने भन्ने उद्देश्यका साथ राखिएको हो। केही त्यस्ता ओझेलमा पर्न सक्छन् केही कुराहरू, तथापि अन्य पार्टीहरूको तुलनामा माओवादी पार्टीले साँच्चीकै समावेशी र समानुपातिक एजेन्डालाई अगाडि बढाएको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हुन्छ, धन्यवाद। यहाँको अन्तमा के छ? थ्याङ्क यू। सबैलाई चाहिँ म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अन्तमा म समग्र देशवासी जनतामा के हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु भने यो लोकतन्त्रलाई संस्थागत गर्न, साँच्चीकै यो मुलुकमा लोकतन्त्र स्थापित गर्ने र अनेक विभिन्न किसिमका जातजाति भाषाभाषी समानुपातिक समावेशी ढङ्गले अघि बढ्नका लागि यो पार्टी राम्रो रहेको र यस पार्टीमा चाहिँ तपाईँहरूले चाहिँ साथ दिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो बीचमा हामीले महाधिवेशनमा प्रस्तुत गरेको सरदार अध्यक्ष कमरेडको 21औं शताब्दीको समाजमा तत्कालै आइराखेको छ। यो चुनावमा
माओवादी पार्टीलाई 1 नम्बरको पार्टी बनाउने कसरी धेरै विषयवस्तुहरू रहेको छ। वर्गको नेतृत्व लिएर अगाडि बढ्ने जमर्को लिएका छन्। सशक्त पनि हामीलाई हाम्रा आदरणीय कमरेडहरूबाट त्यो प्रशिक्षित फेरि एकपटक बागमती प्रदेश कमिटीले स्वागत गर्दै तपाईँहरू सबैमा धैर्यताका साथ यो प्रशिक्षणमा सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु। हलबाट बाहिर रहेर सहयोग गरिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रो यो आजको बैठकको उद्देश्य राजनीतिक वैचारिक प्रशिक्षणको बारेमा प्लस बैठकको प्रस्ताव सहितको विषयहरूलाई प्रकाश पार्नको लागि हाम्रो पार्टी बागमती प्रदेशको अध्यक्ष कमरेड सरल सहयात्रीलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बागमती प्रदेश परिषदको यस विस्तारित बैठक तथा प्रशिक्षणका आदरणीय प्रमुख अतिथि तथा हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड, यस कार्यक्रमका विशेष अतिथि आदरणीय नेकपा माओवादी केन्द्रका नेतृत्व कमरेडहरू र मञ्चमा आसीन सम्पूर्ण आदरणीय अतिथि कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण बागमती प्रदेशमा कार्यरत सबै पालिकाका पदाधिकारी लगायतका सम्पूर्ण कमरेडहरूमा मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेशको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम हामीले यो प्रदेश सम्मेलन पछाडि पहिलो पटक यो प्रशिक्षण तथा यो परिषदको विस्तारित बैठक गर्ने अवसर प्राप्त गरेका छौँ। बागमती प्रदेशको नयाँ टिम भर्खरै निर्वाचित भएको छ र बागमती प्रदेशको समग्र निर्वाचित कमिटीको तर्फबाट र बागमती प्रदेशको पदाधिकारीहरूको टिमको तर्फबाट हामीलाई नयाँ जिम्मेदारी र नयाँ चुनौतीपूर्ण मार्गमा अगाडि हिँड्नको निमित्त यहाँहरू सबैको तर्फबाट विश्वास गरेर हामीलाई जुन जिम्मेदारी प्रदान गर्नुभएको छ त्यो जिम्मेदारीको लागि, यो विश्वासको लागि यहाँहरू सबैलाई म समग्र कमिटीको तर्फबाट, पदाधिकारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद तथा सम्पूर्ण नेतृत्व कमरेडहरूलाई आभार व्यक्त गर्न चाहन्छु। मैले यहाँ विशेष गरी आजको यस बैठक तथा प्रशिक्षणको लागि प्रस्तावको निमित्त यहाँ म उभिएको छु। त्योभन्दा अगाडि म केही कुरा यहाँको बिचमा यो आजको प्रशिक्षण सहितको कार्यक्रमको केही महत्त्व पनि यहाँ प्रस्तुत गरेर म प्रस्ताव प्रस्तुत गर्दछु। आजको यो प्रशिक्षण यस्तो परिस्थितिमा हामी उभिएर यो प्रशिक्षण गर्दैछौँ। दर्शकबिन, माओवादी केन्द्रको जुन प्रदेश बागमती प्रदेश स्तरीय राजनैतिक वैचारिक प्रशिक्षण अहिले गोदावरीमा जारी छ र त्यसो त एमसीसी गठबन्धनमा प्रमुख समस्या रहँदै आएको थियो भने एमसीसी जुन व्याख्यात्मक टिप्पणीसहित संसदबाट अनुमोदन भइसकेको अवस्थामा गठबन्धनमा अर्को प्रमुख समस्या भने तत्काललाई छैन र आगामी चुनावमा सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसभित्र भने यो गठबन्धन चुनावसम्मै अगाडि जाने वा नजाने भन्ने विषयमा दुई पक्ष देखिएका छन्। खास गरी कङ्ग्रेसभित्रका नेता डाक्टर शेखर कोइरालाको पक्षले कङ्ग्रेस एक्लै चुनावमा जानुपर्छ भन्ने खालको धारणा विचार अघि सार्दै आएको छ भने प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धनलाई मिलाएर अगाडि बढ्नुपर्ने मा उहाँ देखिँदै आउनुभएको छ। त्यसो त
माओवादी केन्द्र र त्यसै गरी अर्को नेकपा एकीकृत समाजवादीको विषयमा भने गठबन्धनलाई अगाडि बढाउनु पर्ने मै जोड भएको देखिन्छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त जुन प्रतिनिधि सभाको संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर अवरोध तुल्याइरहेको अवस्थामा अब यो संसदले गतिशील र प्रभावकारी हुन नसकेको अवस्थामा संसद विघटन गरेर चुनावमा जानपर्ने खालको चाहिँ प्रतिक्रिया पत्रकारहरूसँग दिनुभएको थियो र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि गठबन्धनलाई अगाडि बढाउनेमै देखिँदै आउनुभएको छ।